मनोज गजुरेललाई भेटेपछि हामीलाई गर्व हुन्छ। गलत हो यो, मैले केही गरेको छैन धरोधरमा। डाक्टरलाई सोधे हुन्छ बरु। भान्जाको बरु एकपटक एउटा घटना सुनाइहालौँ। तपाईँलाई थाहा छ नाकाबन्दीको बेला लिफ्ट दिने चलन चलिरहेको थियो हो। भान्जा प्रज्ञा भवनबाट कार्यक्रम गरेर आउँदै थिए बेलुका 7 बजे। माइती घरमा एउटी राम्री महिलाले बाइक रोकिन्। आज घर बिगारिदिन्छु म। बाइक रोकिन्, ह्यान्डसम केटो, युवती पनि निकै राम्री। दाई मलाई लगिदिनुहुन्छ? भान्जाले भने लगिदिन्छु। बाइकमा चढिन्। चढेर अलिकति अगाडि बढेको केटी मरे मरे भने अल्लिन थालिन्। अनि नानी के भयो भनेको म त बोल्न सकिनँ भनी भान्जाले सोझै लगे नर्विक अस्पतालमा। नर्विक अस्पतालमा डाक्टरले हत्तपत्त बिरामी केटीलाई भित्र लागि बस्दै गर्नुहोस् है भनेर 5 मिनट पछाडि आएर के भन्छन्, ल बधाई छ तपाईँ त बाबु बन्ने हुनुभएछ। पिक्चर राजा राजेन्द्र कस्तो फसे हेर्नु त। ए हजुर होइन, मेरो त्यस्तो होइन, म फसेको हुँ भनेको है। वरिपरि नर्स भेला भएर साले ढाँट्छस्, गर्ने बेला मोज गरी जहिले होइन भन्छस्। पुलिस केस भयो, डर लाग्दो अवस्था पुगेपछि उहाँले भन्नुभयो, हजुर म त कलाकार मान्छे, मलाई डाक्टरले प्रमाणित गर्नु, यदि डिएनए परीक्षण गर्दै मेरै बच्चा भनेर देखाएछ भने स्वीकार गर्छु फसिएको केटो। 5 मिनटपछि डाक्टर आएछन्। राजा राजेन्द्र भाइ हामी क्षमा चाहन्छौँ, त्यो बच्चा तपाईँको होइन रहेछ। तर सँगसँगै एउटा घटना सुनाइदिउँ। यो डिएनए रिपोर्टले अर्को पनि दुःखको कुरो ल्यायो, तपाईँमा बाबु बन्ने क्षमता पनि रहेनछ। बेलुका घरमा गए तनाव झेल्दै भान्जे बुहारीले भनिछिन्, छोरो पढ्दा पनि पढ्दैन, फेल भएछ सर्टिफिकेट हेर्नुहोस् त भनेको। भान्जा के भन्छन्, फेल होस् कि पास होस् मेरो होइन रहेछ। त्यसले गर्दा लिफ्ट दिन कुरामा पहिला ध्यान दिनुहोला भन्ने रियल होइन बिचरा गजुरियल मात्रै हो। तपाईँलाई गाई जात्राको शुभकामना दिन यो जोक सुनाएको हो। मनोज गजुरियल ताली माग्दैन, विद्वान दर्शकले ताली बजाउनु पर्छ। ताली नम्बर 2, म शुभकामना दिन्छु प्रचण्ड सरकारलाई। 2 जना दूत चाइना र भारत पठाउनु भएको छ। चाइना जानुभएको छ महाराजी, इन्डिया जानुभएको छ निधिजी। तर म शङ्का लागिरहेछ, उहाँहरूले चिन र भारतसँग सम्बन्ध सुमधुर बनाउन सक्नु होला कि नसक्नु होला। किनभने महाराजी चाइना जानुभएको छ, उहाँ चाइना बुझ्नुहुन्न, चाइनिजले नेपाली बुझ्दैन। निधिजी इन्डिया जानुभएको छ मोदीलाई भेट्न, मोदीजी बोल्नुहुन्छ गुजराती। अब त्यहाँ के होला? अब हेर्नुहोस्, महाराजी जानुहुन्छ, चाइनाको राष्ट्रपतिको नाम के रे, के नाम के होइन, के नाम भन्छ, प्रधानमन्त्रीको नाम सी भन्छ। अस्ति यसो टिभीमा हेरेको, सी इज कमिङ भनेर लेखाएर छ, यसो भिडियो आउँछु यी आइरहेछ मरो। पछि थाहा भयो मराको नाम चाहिँ सी रहेछ। अब महाराजीलाई सोध्लान् सीले, वे नि हाउ भनेको के छ, वे नि हाउ हेलो के छ भनेर सोधेको। महाराजीले चाइनिज नमाइदिएर यसले वे नि हाउ भनो, नि भनेको घोडो, हाउ भनेको कस्तो छ, तेरो घोडो कस्तो छ भने होला नि, इट्स अल राइट भनेर आउलान् कुरै मिलेन। निधिजी गएका छन् इन्डिया, मोदीजीको मातृभाषा गुजराती, मोदीजीले मातृभाषाको सम्मान गर्ने नाममा निधिजीलाई केम छो बडे छोटो भाइ मजामा भनिदिलन्। निधिजीले कहाँ मजामा, जुत्तामा, जुत्ताको उपर पाजामा भनिदिलन्। आशा गरौँ यो सम्बन्ध नबिग्रियोस्। म छोटो बोल्न जाँदैछु, थुप्रै कलाकार साथी हुनुहुन्छ, प्रज्ञा भवनमा कार्यक्रम छ, यति कुरा गरौँ। संविधान सभा भवन अब संविधान सभा रहेन, संसद भवन रह्यो। अब आजको दिन हामी एउटा प्रण गरौँ र एउटा शर्त यहाँलाई राख्न चाहन्छु कि नेताहरू भन्छन् नि, नेता नोकर हुन्, जनता मालिक हुन्, हो तर होइन रहेछ। किन भन्नु न, नेता नोकर हुन्, जनता मालिक हुन्, तपाईँ भन्नुहुन्छ होइन, नेता नोकर हुन्, जनता मालिक हुन्, तर म भन्छु नेता मालिक हुन्, जनता सडकका नबोल्ने सालिक हुन्। किन भन्नु न, त्यसको कारण छ के, कुनै एउटा निरक्षर जनताले सरकारी जागिर पाउँछ भन्नुहोस्? जनता जान्न चाहन्छन्। नपढेको जनताले पिएन पनि पाउँदैन हो के? एउटा निरक्षर जनताले
सरकारी जागिर पाउँछ, एउटा अनपढ नेता झण्डा हल्लाएर देश चलाउँछ। ताली बजाउनु न, भोलि बुझ्नुहुन्छ। गणाले पनि एक वर्ष पछाडि बुझ्छ अरे। जाँदा जाँदै गाईजात्रा महोत्सवमा मैले अख्तियारका प्रमुख माननीय लोकमान कार्कीज्यूको नक्कल गर्ने प्रयास गरेको छु। यो व्यङ्ग्य पनि हो, हास्य पनि हो। त्यहाँको एउटा संवाद सभासदहरूले सोध्छन्, यो संवाद मन पर्यो भने ताली बजाइदिनु होला। अहिलेको लागि यो मेरो अन्तिम डायलग हो। सभासदहरूले सोध्छन् कि लोकमानज्यू, तपाईँ साना साना माछा समाउनुहुन्छ, ठुला ठुला माछै छुनुहुन्न, किन? लोकमानज्यूले भन्नुहुन्छ, ए भाइ तपाईँले के बुझ्नुभएको छ, कति पढ्नुभएको छ? मैले ती ठुल्ठुला माछा समाउनै पर्दैन, तिनीहरूले मेरो समाउँछन्। समाउँछन्? के समाउँछन् हजुर? मेरो पुच्छर समाउँछन्। अनि यो सरकार कहिलेसम्म चल्ला हजुर? ए भाइ कुन सरकार? यो सरकार हामीले भनेको माने प्रचण्ड, नत्र आज कि भोलि। हामीले भनेको माने दुई चार महिना प्रचण्ड, नत्र फेरि होली। यति भन्दै म विधान, ताली बजाउनुहोस्, म जाँदैछु। आज त यति व्यस्त छन् हास्य व्यङ्ग कलाकारहरू, कसैलाई फुर्सद छैन। प्रत्येक आधा घन्टामा नेपालका 15-20 टेलिभिजन च्यानल, उपत्यकाका 100 रेडियोमा प्रत्येकको अन्तर्वार्ता छ। यसपछि नेपाल टेलिभिजनको एउटा लाइभ कार्यक्रममा जाँदैछु। म बिदा माग्छु। जय गाई जात्रा, हाँसिरहनु होला। धेरै धेरै धन्यवाद। जय नेपाल।